नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। म मिलन, सुरु गरौँ शत प्रतिशत समाचार। अन्तिम मतदाता नामावली प्रकाशन गर्ने निर्वाचन आयोगको तयारी। यही चैत 13 गते नामावली प्रकाशनका लागि आयोगले नामावली रुजु गर्ने, कम्प्युटरमा अपलोड गर्ने लगायतका काम गरिरहेको जानकारी। दावी विरोध पूर्वको अवस्थामा मतदाता नामावलीमा करिब 1,77,00,000 मतदाता रहेका छन्। कुल मतदाता संख्याको 10-15% बढी मात्रामा मतपत्र प्रकाशन गर्ने आयोगको तयारी। यसैबीच आयोगका प्रमुख निर्वाचन आयुक्त तथा आयुक्तहरू देशका विभिन्न भागमा पुगेर निर्वाचन आचार संहिता सचेतना सम्बन्धी कार्यक्रममा सहभागी। भ्रमणको सिलसिलामा भारतमा रहेका चिनिया विदेश मन्त्री वाङ ए आइपुग्नुभयो काठमाडौँमा। सोमबार पाकिस्तान पुगेका वाङ अफगानिस्तान भारत हुँदै आज काठमाडौँ आइपुग्नु भएको हो। 25 सदस्यीय भ्रमण टोलीसहित काठमाडौँ उत्रिएका वाङले औपचारिक भेटघाट भने भोलि बिहानदेखि मात्रै गर्नुहुने। शनिबार बिहान नेपालका समकक्षी डाक्टर नारायण खड्कासँग वाङले भेटघाट गर्नुहुनेछ भने दिउँसो प्रधानमन्त्री शेरबहादुर देउवा र आइतबार बिहान राष्ट्रपति विद्यादेवी भण्डारीसँग छलफल गर्ने तय। वाङले आइतबार नै एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई भेटेपछि साँझ चीन फर्किने कार्यक्रम। एमाले अध्यक्ष केपी शर्मा ओली पूर्व राजा ज्ञानेन्द्र शाहको निवासमा सुटुक्क जाने गरेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको आरोप। आसन स्थानीय तहको निर्वाचनमा साँठगाँठका लागि ओली पूर्व राजा शाहको निवासमा सुटुक्क जाने गरेको अध्यक्ष नेपालको आरोप। ओली दक्षिणपन्थी भएको दावी गर्दै दक्षिणपन्थी शक्ति राप्रवासँग पनि चुनावमा मिलेर जाने प्रयास गरिरहेको अध्यक्ष नेपालको तर्क। सत्तारूढ गठबन्धनसँग मिलेर चुनावमा जाने अडान लिएको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवा र पत्नी आर्जु देवाप्रति अध्यक्ष नेपालद्वारा आभार व्यक्त। आफ्नै शक्तिको भरमा चुनाव जित्ने गरी तयारी गर्न पनि पार्टीका नेता कार्यकर्तालाई सचेत। सरकारमा आफ्नो पार्टीले सशक्त उपस्थिति देखाएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठको दावी। अझै कतिपय काम अर्को पार्टीको प्रधानमन्त्री भएको हुनाले गर्न नसकेको श्रेष्ठको भनाइ। केही महिनाभित्र नै नेपाल ट्रेड युनियनभन्दा एकीकृत ट्रेड युनियन महासङ्घ नेपाल ठूलो बन्ने मन्त्री श्रेष्ठको दावी। नेकपा एकीकृत समाजवादी सरकारमा गएपछि स्वर्णिम कालको रूपमा ट्रेड युनियन आन्दोलनलाई अघि बढाएको मन्त्री श्रेष्ठको भनाइ। स्थानीय तहको निर्वाचनमा पार्टी एक्लैले जित्ने अवस्था रहेको ठाउँमा गठबन्धन आवश्यक नरहेको नेपाली काङ्ग्रेसका नेताहरूको तर्क। गठबन्धन गर्दा पार्टीले जित्ने ठाउँमा गठबन्धन गर्ने र गठबन्धन बिना जित्ने ठाउँमा गठबन्धन नगर्ने पनि केन्द्रीय सदस्यहरूले मत राखिरहेको नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश रण महतद्वारा जानकारी। सभापति शेरबहादुर देउवाले स्थानीय तह निर्वाचनमा गठबन्धन गर्न जबरजस्त निर्णय लाद्न खोजेको भनी गलत प्रचार गरिएको प्रवक्ता महतद्वारा उल्लेख। बैठकमा बोल्ने केन्द्रीय सदस्यहरूले घर घर जाउँ काङ्ग्रेस जिताउँ अभियानको सम्बन्धमा र सम्बन्धित जिल्लाको तल्लो तहसम्मको पार्टी सङ्गठनको अवस्थाको बारेमा रिपोर्टिङ गरिरहेको उल्लेख। नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलले बोलाएको भेलाद्वारा चुनावमा तालमेलको आवश्यकता रहेको निष्कर्ष। स्थानीय चुनावमा गठबन्धन गर्ने कि नगर्ने राय तथा सुझाव लिन पौडेलले बोलाउनु भएको थियो जिल्ला सभापति भेला। पौडेलले जिल्ला सभापति भेला राखेर आफ्नो गुट कायमै रहेको सन्देश दिन खोज्नु भएको काङ्ग्रेसका नेताहरूको भनाइ। राष्ट्रिय सभा सदस्यको निर्वाचनका बेला पौडेल निकट दुई नेता उम्मेद्वार। आगामी आर्थिक वर्षको बजेटले निजी क्षेत्रको समस्या समाधानलाई प्राथमिकता दिनुपर्ने उद्योगी व्यवसायहरूको माग। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा आगामी आर्थिक वर्षको बजेटका सम्बन्धमा निजी क्षेत्रसँग गरेको छलफलमा बोल्दै उद्योगी व्यवसायहरूले आगामी आर्थिक वर्षको बजेटले निजी क्षेत्रको विद्यमान समस्या समाधान गर्नुपर्नेमा जोड दिएका हुन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा आगामी बजेटमा निर्यात प्रवर्धन र आयातलाई प्रतिस्थापन गर्नुपर्ने नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय समिति सदस्य सन्दीप कुमार अग्रवालको भनाइ। आगामी आर्थिक वर्षको बजेट चुस्त दुरुस्त बनाउनुपर्ने र बजेटलाई उत्पादनमुखी बनाउनुपर्नेमा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लको जोड। देशमा तरलताको समस्या र विदेशी मुद्रा सञ्चितिको समस्या रहेको औल्याउँदै राष्ट्र बैङ्कको नीतिले निजी क्षेत्र हतोत्साहित भएको नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष कमलेश अग्रवालको जिकिर। राष्ट्रिय आर्थिक सरोकार समाज नेपालद्वारा प्रथम राष्ट्रिय अर्थशास्त्री सम्मेलन 2078 आयोजना। चैत 11 र 12 गते गरी दुई दिनसम्म चल्ने सम्मेलनमा दशकौँ अघिदेखिको न्यून आर्थिक वृद्धि, गरिबी, असमानता, बेरोजगारी, न्यून पुँजीगत खर्च, उच्च मुद्रास्फीति, उच्च व्यापार घाटा जस्ता आर्थिक मुद्दाहरूमा बहस हुने। अब नेपाललाई नयाँ विकासको मोडेलमा लैजानुपर्ने, त्यसका लागि कृषि पेसामा आश्रितको सङ्ख्या घटाएर उत्पादकता बढाउनुपर्नेमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको जोड। लामो समयदेखि योजनाबद्ध विकासको कार्यक्रम ल्याए पनि सोची अनुरूप मुलुकमा आर्थिक क्रान्ति हुन नसकेको प्रति इङ्गित गर्दै अब नागरिक र निजी क्षेत्रले यसको नेतृत्व गर्नुपर्नेमा कङ्ग्रेस नेता डाक्टर प्रकाश रण महतको जोड।
सम्मेलनमा पूर्व प्रधानमन्त्री, अर्थमन्त्री, योजना आयोग, नेपाल राष्ट्र बैंक, उद्योग वाणिज्य महासंघ तथा प्रमुख राजनीतिक दलका प्रतिनिधिहरू तथा विश्वविद्यालयका पदाधिकारीहरूको सहभागिता। नेकपा एकीकृत समाजवादीद्वारा केन्द्रीय विभाग र प्रदेश समितिलाई पूर्णता। केन्द्रीय सचिवालयको विभिन्न समयमा बसेको बैठकले गरेको निर्णयलाई 25-26 फागुनमा बसेको केन्द्रीय समिति बैठकले अनुमोदन गरेपछि कार्यान्वयनमा। शुक्रबार एक विज्ञप्ति जारी गर्दै महासचिव बेदुराम भूषालले जानकारी गराए अनुसार 31 विभाग र 7 प्रदेश समितिलाई पूर्णता। नेपाली कांग्रेस निकट विद्यार्थी संगठन नेपाल विद्यार्थी संघका सभापति दुजाङ शेर्पाद्वारा पदभार ग्रहण। पदभार ग्रहण गर्दै उहाँले संगठनलाई ठिक ठाउँमा राख्न आफ्नो ठाउँबाट सकेको सहयोग गर्ने शेर्पाको भनाई। नेवी सिंह अब राजनीतिक मुद्दाहरूमा नभई शैक्षिक मुद्दाहरूलाई अघि बढाउनतर्फ लाग्ने प्रतिबद्धता। स्थानीय निर्वाचन सकिएको 3 महिनाभित्र नेवी सिंहको महाधिवेशन गर्नुपर्ने भएकाले सो समयावधिमै महाधिवेशन गर्ने पनि प्रतिबद्धता। स्थानीय निर्वाचनलाई लक्षित गरेर पार्टीलाई जिताउन नेवी सिंहले अब काम गर्ने नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं नेवी सिंहका निवर्तमान सभापति राजीव ढुङ्गानाको भनाइ। पछिल्लो समय खानेतेलको मूल्य बढेको भए पनि चामलको मूल्य नबढेको वीरगन्ज उद्योग वाणिज्य संघका अध्यक्ष सुबोध कुमार गुप्ताको जिकिर। कुनै व्यवसायीले चामलको मूल्य बढाएर बेचेको भए सरकारलाई तत्काल अनुगमन गर्न आग्रह। चुनाव नजिकिँदै जाँदा राजनीतिक दल र अन्य संगठनले चन्दा माग्न थालेको अध्यक्ष गुप्ताको गुनासो। चन्दा माग्ने र डर देखाउने क्रम बढेकाले सरकारले आगामी दिनमा औद्योगिक सुरक्षा बल बढाउन माग। नेपाल राष्ट्र बैङ्कको वस्तु आयातमा लागू गरेको 100% मार्जिनको व्यवस्थाले व्यवसायहरूले आयात घटाएको अध्यक्ष गुप्ताको भनाइ। सुनसरीमा स्थानीय तह निर्वाचन लक्षित गरी भर्न खुलाइएको म्यादी प्रहरीमा आवेदन दिनेको भिड। कार्यालय समय अगावै जिल्ला प्रहरी कार्यालयमा पुगेर आवेदन बुझाउने मात्रै नभई फारम लिन लाइनमा बस्नेको भिड समेत उत्तिकै बाक्लो। युवा युवतीका साथै 40 नागेका ठूलो समूह 2 महिना सरकारी जागिरमा झुम्बिए। एका बिहानै लाइनमा पालो पर्खिने अधिकांशको चाहना खर्च जुटाउनु नै छ। बेरोजगारी समस्याका कारण म्यादी प्रहरीका लागि पनि आवेदन दिन बाध्य हुनु परेको अधिकांशको भनाइ। म्यादी प्रहरीका लागि साधारण लेखपढ मात्रै पुग्ने भएपछि आवेदन दिने शिक्षित बेरोजगारको संख्या बढी। सडक मर्मत गरी पिच गर्न माग गर्दै ललितपुरको हरिसिद्धका बासिन्दाद्वारा शुक्रबार पनि सवारी आवागमन अवरुद्ध। काठमाडौँको थरी र ललितपुरको सादोपाटो चापा गाउँका बासिन्दाले सडक बन्द गर्दै आएकोमा शुक्रबारबाट हरिसिद्धिका बासिन्दाले पनि गरे सडक बन्द। हरिसिद्धिमा स्थानीयको अवरोधका कारण सवारी आवागमन प्रभावित। स्थानीयको अवरोधका कारण काठमाडौँको दक्षिण ढोका थली हुँदै साँखु आउजाउ गर्ने मुख्य सडकमा सवारी आवागमन प्रभावित। डडेलधुराको अजय मेरु गाउँपालिका वडा नम्बर 3 भद्रपुरमा स्थानीय सरकार र ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाको पहलमा डबल फिल्टर सहितको लिफ्ट विधिबाट शुद्ध खाने पानी पुग्यो। केही समय अघिदेखि वडा नम्बर 1-6 स्थानीयले भोगिरहेका थिए खानेपानीको शास्ति। अहिले यहाँका धेरैजसो घर घरमा धारा सहित खानेपानीको व्यवस्था गरिएपछि स्थानीय हर्षित। खानेपानीको मूल नभएका स्थानमा स्थानीय पालिका र ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाद्वारा 800 मिटर फिल्टर सहित सोलर विधिबाट लिफ्ट मार्फत क्लोरिन समेतको 33 घरधुरीमा शुद्ध खानेपानी व्यवस्था। स्थानीय सरकारले 5 वर्ष खानेपानीको समस्या समाधानका लागि उल्लेख्य प्रगति गरेको अझै मेरो गाउँपालिकाको दावी। शुक्रबारदेखि अहिलेसम्मकै महँगो दरमा भारतबाट विद्युत आयात। इन्डियन इनर्जी एक्सचेन्ज IEX प्रति युनिट 20 भारु तिर्ने गरी गई राति 12 बजेदेखि नेपाल विद्युत प्राधिकरणद्वारा भारतबाट 200 मेगावाट बिजुली आयात। कोरोना महामारी र रुस युक्रेन युद्धका कारण कोइलाको भाउ बढेपछि भारतमा पनि बिजुलीको भाउ आकाशीय। अघिल्लो वर्ष मार्चमा 90 हाराहारी भएको कोइलाको मूल्य यो मार्चमा $422। भारतमा 60% भन्दा बढी विद्युत कोइला चलाएर निकालिन्छ। भारतले नेपाललाई कोइला थर्मल प्लान्टबाट उत्पादन गरेको बिजुली नै बेच्ने। तातोपानी भन्सार नाकाबाट 2 दिन यता 460 मेट्रिक टन रासायनिक युरिया मल नेपाल भित्रियो। भित्रिएका मल प्रयोगशाला परीक्षण गरी राजधानी पठाइएको तातोपानी सुक्खा बन्दरगाह भन्सारको भनाइ। सिल्क मार्केटले पाएको थियो चिनबाट 10,000 मेट्रिक टन रासायनिक मल आयात गर्ने जिम्मेवारी। बोलपत्र पाएपछि 6 महिना अघि सो कम्पनीले पहिलो खेपमा 1,500 मेट्रिक टन मल चिनबाट ल्याइसकेको छ भने अहिले बाँकी मल ल्याउन थालिएको कम्पनीको भनाइ। नेकपा एकीकृत समाजवादी पार्टी निकट एकीकृत ट्रेड युनियन महासङ्घले राष्ट्रिय समिति गठन नेपालका श्रमिक मजदुरहरू 80% कुनै पनि पार्टी निकटका महासङ्घमा आबद्ध नभएसम्म ट्रेड युनियनले हस्तक्षेपकारी भूमिका निर्वाह गर्न नसक्ने नेपाल ट्रेड युनियन काङ्ग्रेसका महासचिव योगेन्द्र कुमारको भनाइ। त्यस्तै पेसागत महासङ्घ नेपालका अध्यक्ष रामप्रसाद हिमालले सरकारको नाकै अगाडिका कर्मचारी समेत सामाजिक सुरक्षा योजनामा आबद्ध हुन नसकेको भनाइ। सरकारले श्रमिक वर्गका लागि ल्याएको योजनाहरूको कार्यान्वयनमा समेत जोड।
घोषणा कार्यक्रममा महासंघले विष्णु लम्सालको अध्यक्षतामा 51 सदस्यीय राष्ट्रिय समिति गठन। निर्माण सामग्री उत्पादनमा आफूलाई अब्बल तुल्याउँदै आएको जगदम्बाले हाल जगदम्बा ग्याल्बा प्लस र जगदम्बा सुपर साइन निर्माण सामग्री ल्याएको छ बजारमा। देशकै अग्रणी स्टील उत्पादक कम्पनीद्वारा नेपालको औद्योगिक इतिहासमै पहिलो पटक तेस्रो देशमा स्वदेशी उत्पादनको निर्यात थालन। जगदम्बा स्टीलका उत्पादकहरू जगदम्बा सुपर साइन र ग्याल्बा प्लस रोमानिया, युएई, दक्षिण अफ्रिका, उत्तर अमेरिका, इटली र म्यानमारमा उच्च मागका साथ हुन थाल्यो निर्यात। युरोपका नेताहरूले रुसप्रति चालेको कदम निकै ढिलो प्रयास भएको युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको आरोप। बेल्जियमको ब्रसेल्समा भएको युरोपियन परिषदको बैठकलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्दै रुसी आक्रमणलाई रोक्न युरोपले निकै ढिलो प्रयास गरेको जेलेन्स्कीको आरोप। यद्यपि युद्धका बीच युरोपले गरिरहेको सहयोगका लागि जेलेन्स्कीद्वारा युरोपका नेताहरूलाई धन्यवाद। युरोपेली राष्ट्रहरूले रुसमाथि लगाएको प्रतिबन्ध प्रशंसनीय भए पनि यो कदम निकै ढिला चालिएकाले युक्रेनका जनताले धेरै दुःख भोग्न बाध्य हुनु परेको जेलेन्स्कीको गुनासो। विगत एक महिनादेखि जारी युद्धका कारण युक्रेनका बालबालिका सहित 1 करोडभन्दा बढी मानिस आन्तरिक वा बाह्य रूपमा विस्थापित। युक्रेन सङ्कटका कारण विश्वभर खाद्य वस्तुको मूल्य वृद्धि भएको विश्व व्यापार सङ्गठनको दावी। युद्ध सुरु भएपछि निरन्तर बढिरहेको मूल्यका कारण गरिब देशहरूमा खाद्य सङ्कट समेत हुने सम्भावना रहेको विश्व व्यापार सङ्गठनको भनाई। खाद्य पदार्थको मूल्य वृद्धि र खाद्य सङ्कटका कारण ठूलो मानवीय क्षति समेत हुन सक्ने विश्व व्यापार सङ्गठनको चिन्ता। विश्वका धेरै देशमा खाद्य सङ्कटसँगै ऊर्जा सङ्कट पनि मुख्य समस्याका रूपमा देखिँदै गएको र यो अझ बढ्न सक्ने भनाई। दुवै सङ्कटबाट सबैभन्दा बढी पीडित हुने नै गरिब मानिस भएकाले त्यसतर्फ विश्वको ध्यान जानुपर्नेमा जोड। उत्तर कोरियाले अहिलेसम्मकै शक्तिशाली अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइल आइसिबिएमको सफल परीक्षण गरेको दावी। द वासङ 17 नाम गरेको आइसिबिएम बिहिबार सफल रूपमा परीक्षण गरिएको उत्तर कोरियाद्वारा शुक्रबार जानकारी। उत्तर कोरियाको सरकारी सञ्चार माध्यमका अनुसार नेता किम जोङ उनको निर्देशनमा बिहिबार भएको थियो परीक्षण। लामो दूरीमा मार हान्न सक्ने आइसिबिएम अमेरिकासम्म पुग्न सक्ने क्षमता भएको हतियार। मिसाइल 1 घण्टाभन्दा लामो समय उडेपछि जापानको समुद्री क्षेत्रमा खसेको जापान सैन्य अधिकारी तथा दक्षिण कोरियाका अधिकारीद्वारा जानकारी। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा जितका लागि 293 रनको लक्ष्य पछ्याएको नेपालले 50 ओभरमा 8 विकेट गुमाएर 286 रन मात्र बनाउन सक्यो। नेपालले एक दिवसीय क्रिकेटमा बनाएको यो अहिलेसम्मकै उच्च स्कोर। नेपालका लागि रोहित कुमार पौडीले कीर्तिमानी पारे खेले। उनले 107 बलमा 126 रन बनाए पनि नेपाल विजय हुन सके। शहीद स्मारक बी डिभिजन लिग फुटबल प्रतियोगितामा टुसाल युथ क्लबको शानदार जित। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा शुक्रबार भएको खेलमा टुसाल युथले बिरगन्ज युनाइटेडलाई 4-0 गोल अन्तरले हरायो। जितसँगै टुसाल युथ 8 खेलमा 11 अङ्क जोड्दै 6ठौँ स्थानमा। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।